नमस्कार। नेपाली कांग्रेसको 15औं महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवा सभापतिका उम्मेदवार हुने छैनन्, कारण उनलाई विधान बाधक बन्छ। त्यसो भए नेपाली कांग्रेसको 15औं सभापति को हुन सक्छन्? के जेनजी भावना अनुसार युवा नेतृत्व कांग्रेसको 15औं सभापति बन्न सक्छन्? भनिन्छ कि युवा नेतृत्व हुनलाई युवा नेतृत्व पार्टीको नेतृत्वमा आउनको लागि चाहिँ ज्येष्ठ नेताहरूले घेराबन्दी गर्छन् भन्ने पनि सुनिन्छ। यदि त्यस्तो घेराबन्दी भयो भने घेराबन्दी तोडेर कांग्रेसको 15औं नेतृत्वको रूपमा कुनै युवा नेता आउन सक्छन् सक्दैनन्? त्यसका लागि कोही युवा नेता आँट गर्दैछन् कि छैनन्? आज यो विषय पनि टड्का रूपमा उठान गर्नेछु आजको संवादमा। र नेपाली कांग्रेसले जुन चाहिँ यो आसन्न महाधिवेशनमा कांग्रेसको स्थिति के हुन सक्छ अनि जेनजी भावना अनुसार कांग्रेस रूपान्तरित हुन्छ कि हुँदैन, आज यिनै विषयमा आज संवाद गर्दैछु कांग्रेस नेता कल्याण गुरुङसँग। स्वागत छ यहाँलाई। धन्यवाद जङ्गबाजी। कांग्रेसको महाधिवेशनको मिति 1.5 महिना लामो चाहिँ भनौँ न के केन्द्रीय समितिमा यो माथापछि भइसकेपछि चाहिँ टुङ्गो लाग्यो कि यो पुसको 26 देखि 28 गतेसम्म गर्ने भनेर। यति लामो त एक तरिकाले भन्दा नि यो 500 शब्द नहोला, धेरै लामो ल्याङल्याङपछि कसरी टुङ्ग्याइयो नि? यो अलि अगाडि नै टुङ्ग्याउन हुँदैन थियो। यति लामो ल्याङल्याङ किन गर्नु पर्थ्यो कांग्रेस केन्द्रीय समिति बैठकमा महाधिवेशनको मिति टुङ्ग्याउने बारेमा? महाधिवेशनको मितिको सन्दर्भमा दुईटा धारणाहरू प्रष्ट रूपमा आएको थियो। एउटा धारणा चाहिँ फागुन 21 गतेको निर्वाचन पछाडि गर्नुपर्छ, अर्को धारणा चाहिँ महाधिवेशन गरेर फागुन 21 गतेको निर्वाचनमा जानुपर्छ भन्ने। यी दुवै धारणाहरूको बीचमा एउटा मिलनबिन्दु खोज्नुपर्ने थियो र त्यो मिलनबिन्दु खोज्ने क्रममा अलिकति समय लागेको र यो मिलनबिन्दु खोज्ने क्रममा आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको अथक मेहनत, शालीन लचकता र उहाँको सहनशीलताको कारणले गर्दाखेरि र कार्यवाहक सभापति आदरणीय श्री पूर्णबहादुर खड्काज्यूको अथक निरन्तरको संवादको कारणले गर्दाखेरि यो चाहिँ सहमतिमा आउन सक्यो, सहमति बिन्दु आयो र यो सहमतिमा आउनको निम्ति नेपाली कांग्रेसको उपसभापति धनराज गुरुङ, महामन्त्रीहरू, त्यस्तै पूर्व पदाधिकारीहरू, सहमहामन्त्रीहरू र पार्टीका नेता आदरणीय डाक्टर शेखर कोइराला, उहाँको पनि असाध्यै महत्त्वपूर्ण भूमिका थियो र एउटा सबै मिलेर, किनभने महाधिवेशन जस्तो चिज भोटिङबाट नगरौँ, यसको तिथि मिति र स्थान तय गर्दा सर्वसम्मतिले नै गरौँ भन्ने सबैको मनसाय थियो। त्यही मनसाय अनुसार चाहिँ आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको जुन अथक मेहनत र अत्यन्त बुद्धिमत्तापूर्ण समन्वयको भूमिका भयो, त्यसले सबैलाई एउटा मिलनबिन्दुमा ल्याइ पुर्याएर हामी पुस 26, 27 र 28 गते नेपाली कांग्रेसको 15औं महाधिवेशन गर्ने निर्णयमा पुग्यो र केन्द्रीय कार्य समितिको बैठकले त्यो निर्णय गर्यो। अब पुसमै गर्नु रहेछ महाधिवेशन होइन? संस्थापन पश्चात त्यसमा अन्तिम आवरमा तयार भयो। महामन्त्री गगन कुमार थापाले पुसको 16 देखि 19 गतेसम्म गरौँ न त भनेर कार्यतालिका जो विशेष महाधिवेशनको प्रस्तुत गर्नुभयो, त्यसले अस्वीकार गर्नु थियो भने त्यही महिनाको अन्तिम साता चाहिँ गर्ने गरी किन सहमति गर्नुभयो? मूलभूत कुरा के हुन्छ भने यो विशेष महाधिवेशनको अब औचित्य चाहिँ छैन, त्यसको औचित्य पनि छैन, सान्दर्भिकता पनि छैन, वैधानिकता पनि छैन र राजनीतिक र वैधानिक हिसाबले पनि त्यसको कुनै अर्थ छैन। अब जुन दिन नेपाली कांग्रेसको केन्द्रीय 15औं महाधिवेशन पुस 26, 27 र 28 गते भनेर तोकियो, त्यसै दिन त्यसै क्षण नै त्यो स्वत निस्तेज र निष्क्रिय भइसकेको अवस्था छ होइन? त्यसैले अब हामी अब केन्द्रीय महाधिवेशनतिर जानुपर्छ। यो विशेष महाधिवेशनको कुरा औचित्यहीन भइसक्यो। औचित्यहीन कुरा उठाएर अब यो नेपाली कांग्रेसको 15औं महाधिवेशनलाई रोक्ने षड्यन्त्र कसैले पनि नगर्दा राम्रो हुन्छ। अब 15औं महाधिवेशन रोक्दा नि नरोकिने स्थितिमा आइसक्यो कि अब मिति नै तय गरिसकेपछि अब पार्टीको सिङ्गो पङ्क्ति नै महाधिवेशन केन्द्रित गतिविधिमा सक्रिय छन्। अब यस्तो अवस्थामा नि तपाईँ पनि सभापतिको उम्मेदवारको रूपमा गाइया गुइया सुनिन्छ। तपाईँ कांग्रेसको 15औं सभापतिको उम्मेदवार निश्चितै हो? म नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पनि केन्द्रीय सभापति पदको उम्मेदवार थिएँ र नेपाली कांग्रेसको 15औं महाधिवेशनमा पनि म नेपाली कांग्रेसको केन्द्रीय सभापति पदको उम्मेदवार हुँ। प्यानल सहित चुनाव लड्छु।
तपाईँ यसपटक गत चाहिँ 14औं महाधिवेशनमा प्यानल त्यति गजबको खडा गरेर चुनाव लड्नु भएन। यसपटक गजबको प्यानल सहित चुनाव लड्नु। यसपालि प्यानल सहित चुनाव लड्छु र मेरो धारणा के हो भने यो कदमजम थामुबाट चाहिँ केन्द्रीय सभापति भएको स्थिति छैन। त्यसैले यसपटक चाहिँ सबै साथीहरूले कदमजम थामुबाट चाहिँ यदि केन्द्रीय सभापति चयन गर्नुभयो भने त्यसले पार्टीलाई भोलिको दिनमा पनि एउटा सबैको लागि यो चाहिँ ल्यान्ड अफ अपर्च्युनिटी, अवसरको भूमि हो र यहाँ चाहिँ जस्टिस हुन्छ, सबैलाई जस्टिस हुन्छ, सबैको चाहिँ सबैले अपर्च्युनिटी पाउँछन्, सबैको पार्टिसिपेन्ट हुन्छ, सबैको रोल हुन्छ हैन, इक्वल रोल हुन्छ, इक्वल अपर्च्युनिटी हुन्छ भन्ने कुराले अन्य मानिसहरूलाई पनि एउटा सन्देश दिन सक्छ। त्यसको लागि नेपाली कांग्रेसका सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरू, शुभेच्छुक, समर्थकहरू र पार्टी नेतृत्वहरूले कदमजम थामुबाट यसपटक चाहिँ नेपाली कांग्रेसको केन्द्रीय सभापतिको चयन गरिदिनु हो भने त्यसले राम्रो मेसेज चाहिँ आम पब्लिकमा जान्छ जस्तो मलाई लाग्छ। अब तपाईँले अहिले एउटा राजनीतिक रूपमा यो शब्दावली प्रयोग गर्नुभयो कदमजम थामु। कदमजम चाहिँ कांग्रेसको 11औं महाधिवेशनको बेलामा पनि अहिलेको सभापति शेरबहादुर देउवाबाट एक तरिकाले भन्दा यो प्रतिपादन भएको सिद्धान्तको रूपमा पनि भनौँ कि एउटा चाहिँ राजनीतिको मूल प्रवाहबाट टाढा रहेका नेपाली समुदायलाई राजनीतिको मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने एउटा दृष्टिकोण पनि हो त्यो। कर्णाली, अब महिला, दलित, जनजाति, मधेसी यी समुदायलाई चाहिँ राजनीतिको मूल प्रभावमा ल्याउनुपर्छ भन्ने एउटा दृष्टिकोण हो, विचार हो। तपाईँले त्यो थामु शब्द नि जोड्नुभयो, यो थामु चाहिँ के हो? थारू र मुस्लिम, थारू समुदायलाई पनि जोड्नुपर्छ, मुस्लिम समुदायलाई पनि जोड्नुपर्छ राजनीतिको मूल प्रभावमा। थारू समुदाय भने चाहिँ राणा थारू समुदाय पनि छन् र थारू समुदाय, दुईटै थारू समुदायलाई हामी थारू समुदाय भन्छौँ। त्यस्तै मुस्लिम समुदाय, तराईको, पहाडको मुस्लिम समुदायलाई पनि जोड्नुपर्छ। र कदमजम, क भने कर्णाली, द भने दलित हैन, ज भने जनजाति हैन, म भने महिला र म भनेको मधेसी, यो 5वटा समुदाय। त्यस्तै थारू समुदाय र मुस्लिम समुदाय, सबै समुदायलाई जोडेर हैन, खसारे समुदाय त छँदै हुनुहुन्छ, खसारे समुदायलाई पनि जोड्नुपर्छ। र यी सबै समुदायलाई जोडेर समग्र नेपालको प्रतिनिधित्व हुने गरेर हामीले व्यवस्था गरेका छौँ। सहमहामन्त्रीमा 8जना सहमहामन्त्रीको व्यवस्था चाहिँ हामीले त्यसरी गरेका छौँ। अब के हो भने यी स्वाभाविकता भयो। अब पार्टीको नेतृत्वमा कदमजम थामुबाट हामीले पार्टीको नेतृत्व चयन गर्न सबैले सहयोग गर्नुपर्छ। यदि हामी कदमजम थामुबाट पार्टीको नेतृत्व चयन गर्न सक्यौँ भने त्यसले चाहिँ सम्पूर्ण नेपालीहरूमा एउटा सन्देश के जान्छ भने नेपाली कांग्रेस ल्यान्ड अफ अपर्च्युनिटी हो। यहाँ सबैले अवसरहरू प्राप्त गर्छन्, सबैले इक्वल अवसर प्राप्त गर्छ, सबैलाई इक्वल जस्टिस हुन्छ हैन, र सबैले के छ भने आफ्नो व्यक्तित्वको विकास गर्न सक्छन् र सबै समुदायलाई यहाँ निर्भीक भएर हैन, निश्चिन्त भएर र आफ्ना दृष्टिकोणहरू राख्ने, आफ्नो व्यक्तित्व विकास गर्ने, प्रतिस्पर्धामा भाग लिने अवसरहरू छन् र सबै उमेर समूहका मानिसहरूले यहाँ चाहिँ प्रतिस्पर्धामा भाग लिन सक्छन् र प्रतिस्पर्धाबाटै हामी लोकतान्त्रिक विधिबाटै हामी नेतृत्व चयन गर्छौँ। तर लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्दाखेरि पनि हामीले कदमजम थामु जुन हाम्रो आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले 11औं महाधिवेशनबाट ल्याउनु भयो, यसको सैद्धान्तिक प्रतिपादन चाहिँ आदरणीय स्वर्गीय प्रदीप गिरिजी हुनुहुन्थ्यो। उहाँले सैद्धान्तिक रूपमा यो कदमजमको लिएर आउनुभयो। पहिले दमजम भनेर आयो, त्यसपछि गएर क जोडियो, कदमजम भयो। अब थारू र मुस्लिम समुदायलाई पनि जोड्नुपर्ने भएकोले कदमजम थामु हुँदै आएको छ। र यो आदरणीय शेरबहादुर देउवाज्यूकै राजनीतिक विचारधारा हो, जुन राजनीतिक विचारधाराले अहिले नेपाली कांग्रेसमा सहमहामन्त्री तहसम्म हामीले त्यसलाई चाहिँ आरक्षित गरेका छौँ। र कदमजम थामुबाट र खसारे समुदाय गरेर 8वटा समुदायबाट चाहिँ र 8वटा भूगोल अझ हामीबाट चाहिँ के हुन्छ कि यो प्रतिनिधित्व, सहमहामन्त्रीको प्रतिनिधित्व छ, त्यो चाहिँ आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूकै एउटा मार्गनिर्देशन र वर्तमान कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यू नै विधान मस्यौदा समितिको संयोजक हुँदाखेरि उहाँले विधानमा राख्नुभएको यो कुरा हो। त्यसैले मलाई लाग्छ उहाँहरू र पार्टी नेतृत्वहरू, समग्र मानिसहरू चाहिँ अब कदमजम थामुबाट चाहिँ नेपाली कांग्रेसको नेतृत्व, नेपाली कांग्रेसको सभापतिको चयन यदि हुन सक्यो भने त्यसले राष्ट्रिय रूपमा पनि सबै समुदायहरूमा र अन्तर्राष्ट्रिय रूपमा जहाँ नेपाली समुदायहरू बस्नुभएको छ त्यहाँ चाहिँ राम्रो मेसेज जान्छ जस्तो मलाई लाग्छ। अब अहिलेसम्म कांग्रेसको जुन 14औं सभापति जो भए,
यी सबै खसारे समुदायबाट भएका हुन् होइन। बिपी कोइरालादेखि देउवासम्मको 14औं सभापतिसम्मको हेर्ने हो भने त्यस्तो देखिन्छ अनुहार हेर्दा चाहिँ। उसो भए यसपटक कङ्ग्रेसको नेतृत्व चाहिँ कदमजम थामु समुदायबाटै प्रतिनिधित्व गरेर आउँछन्। अब 14जना सभापति त होइन, महाधिवेशन चाहिँ 14वटा भएको होइन। त्यसैले अब यो हरेक महाधिवेशनले सभापति चयन गरेको छैन। जस्तै आदरणीय सभापति 2 चोटि 13औं र 14औंमा सभापति हुनुभयो। त्यसै गरी गिर्जाऊ सभापति हुनुभयो होइन। त के हुन्छ भने यो 15औं महाधिवेशन हो। 15औं महाधिवेशनमा चाहिँ मलाई के विश्वास लाग्छ भने अब हामीले समग्र नेपालको प्रतिनिधित्व नेपाली कङ्ग्रेसमा झल्किएको छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा पनि समग्र नेपालको चाहिँ यो प्रतिनिधित्व झल्किन सकोस् होइन, कि नेतृत्वमा पनि पुग्न सक्छन् है। कर्णाली प्रदेशका मानिसहरू पनि नेतृत्वमा पुग्न सक्छन् होइन, जनजाति समुदायका मानिसहरू पनि नेतृत्वमा पुग्न सक्छन्, मधेसी समुदायका मानिस पनि नेतृत्वमा पुग्न सक्छन्, दलित समुदायका मानिस पनि नेतृत्वमा पुग्न सक्छन्, महिला पनि नेतृत्वमा पुग्न सक्छ, थारू समुदायका मानिस पनि नेतृत्वमा पुग्न सक्छन्, मुस्लिम समुदायका मानिस पनि नेतृत्वमा पुग्न सक्छन् होइन, खसारे समुदायका मानिस पनि नेतृत्वमा पुग्न सक्छन्। भने यी सबै समुदायका मानिसहरू नेतृत्वमा पुग्न सक्छन् भन्ने चाहिँ हामीले त्यो एउटा प्रतिबिम्ब यदि हामीले दिन सक्यौँ, त्यो एउटा प्रतिबद्धता हामीले दिन सक्यौँ, त्यो एउटा निर्णय हामीले दिलाउन सक्यौँ र कदमजम थामुबाट यदि हामीले सभापति चयन गर्न सक्यौँ भने त्यसले एउटा सकारात्मक मेसेज चाहिँ सबैतिर जान्छ र यसले नेपाली कङ्ग्रेस वास्तवमा ल्यान्ड अफ अपर्च्युनिटी हो है, यो ल्यान्ड अफ जस्टिस हो है, यो चाहिँ न्यायको भूमि हो, यो चाहिँ अवसरको भूमि हो, जहाँ चाहिँ ल्यान्ड अफ सोसल जस्टिस, यो चाहिँ सामाजिक न्यायको भूमि पनि हो होइन भन्ने चाहिँ एउटा के छ भने मेसेज जान सक्छ र जहाँ चाहिँ सामाजिक न्यायको लागि मानिसले जुन आवाज उठाइरहेका छन् त्यो सामाजिक न्यायको प्रतिनिधित्व नेपाली कङ्ग्रेसले गर्न सक्छ, न्यायको प्रतिनिधित्व चाहिँ नेपाली कङ्ग्रेसले गर्न सक्छ र अवसरको प्रतिनिधित्व नेपाली कङ्ग्रेसले गर्न सक्छ। त्यसैले नेपाली कङ्ग्रेसलाई ल्यान्ड अफ अपर्च्युनिटी, ल्यान्ड अफ जस्टिस, ल्यान्ड अफ सोसल जस्टिस र ल्यान्ड अफ यो क्याडरहरूको सेक्युरिटी भनौँ, के छ भने यो कार्यकर्ताहरूको सेक्युरिटी, कार्यकर्ताहरूलाई न्याय दिने कुरा चाहिँ नेपाली कङ्ग्रेसले गर्न सक्छ भन्ने कुरा हामीले त्यो देखाउन सक्छौँ, त्यो प्रतिबिम्बित गर्न सक्छौँ कदमजम थामुबाट गयौँ भने। तपाईँ कङ्ग्रेसलाई साँच्चीकै नेतृत्व प्रदान गर्न सक्नुहुन्छ? त्यो क्षमता तपाईँसँग छ? म सक्छु भनेर त गरिरहेको छु। म त नेपाल विधायक सङ्घको केन्द्रीय अध्यक्ष भएँ होइन, पहिलोचोटि आमन्त्रित केन्द्रीय सदस्यको रूपमा 13औं महाधिवेशनबाट गएँ होइन, के अरे 12औं महाधिवेशनबाट आमन्त्रित केन्द्रीय सदस्य भएँ म। त्यसो 13औं महाधिवेशनमा म निर्वाचित केन्द्रीय सदस्य भएँ। 14औं महाधिवेशनमा म केन्द्रीय सभापतिको पदमा निर्वाचनै लडेँ। त्यसपछि म मनोनित केन्द्रीय सदस्य भएँ। अब 15औं महाधिवेशनमा पनि म केन्द्रीय सभापतिको निर्वाचनमा लड्दैछु र नेपाली कङ्ग्रेसभित्र सम्पूर्ण उमेर समूहका मानिसहरूलाई मैले समेटेर जान्छु। आदरणीय अग्रजहरूलाई सम्मान गर्छु, सम्मानका साथ उहाँहरूलाई न्याय पनि दिन्छु र आदरणीय अग्रजहरूको भूमिकामा कुनै कमी आउन दिन्न। आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको अभिभावकत्वमा, उहाँको संरक्षकत्वमा नेपाली कङ्ग्रेसलाई अगाडि बढाउने म प्रतिबद्धता व्यक्त गर्छु। उहाँको भूमिका सक्रिय भूमिकै रहन्छ र आदरणीय अग्रजहरूको पनि सक्रिय भूमिका रहन्छ। त्यो किसिमको एउटा व्यवस्था गर्छु होइन। तपाईँलाई देउबाको समर्थन रहन्छ रहँदैन सभापतिमा? मेरो प्रयास उहाँको समर्थन लिने रहन्छ। अहिले मैले कुरा गरिसकेको छुइनँ होइन। मेरो अन्तिमसम्म प्रयास आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको समर्थन, आशीर्वाद र सहयोग लिने चाहिँ मेरो अन्तिम हदसम्म प्रयास हुन्छ। त्यसको लागि म कोसिस पनि गर्छु, उहाँसँग गएर कुरा पनि गर्छु। अहिले मैले कुरा गरेको छैन, पहिले म आदरणीय अग्रजहरूसँग कुरा गर्छु, आदरणीय अग्रजहरूको पनि साथ, सहयोग, समर्थन र आशीर्वाद लिने प्रयत्न गर्छु, प्रयास गर्छु। त्यसै गरी आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको पनि साथ, सहयोग, समर्थन र आशीर्वाद लिने प्रयास गर्छु र सबै उमेर समूहका मानिसहरूलाई म समेटेर उहाँहरूलाई न्याय दिने, उहाँहरूलाई सम्मान दिने कुरामा म चाहिँ मेरो प्रतिबद्धता जाहेर गर्छु र म युवाहरूलाई पनि भूमिका दिन्छु होइन। त्यसै गरी महिलालाई भूमिका दिन्छु, खसारे समुदायका मानिसहरूलाई पनि भूमिका दिन्छु र कदमजम थामु समुदायका मानिसहरूलाई पनि भूमिका दिन्छु र सबै समुदायका मानिसहरूलाई समेटेर होइन, सबै नेपालको सबै भूगोलका मानिसहरूलाई समेटेर, सबै उमेर समूहका मानिसलाई समेटेर यो नेपाली कङ्ग्रेस समग्रको पार्टी हो है। नेपाली कङ्ग्रेसमा चाहिँ सबैको लागि अवसर छ। यो चाहिँ ल्यान्ड अफ अपर्च्युनिटी हो, ल्यान्ड अफ जस्टिस हो र ल्यान्ड अफ सोसियल जस्टिस हो र ल्यान्ड अफ सेक्युरिटी हो। यो चाहिँ कार्यकर्ताहरूलाई सुरक्षाको अनुभूति पनि हुन्छ, पोलिटिकल सेक्युरिटी, ल्यान्ड अफ पोलिटिकल सेक्युरिटी पनि हो, राजनीतिक सुरक्षा हुन्छ भन्ने हिसाबले यदि हामीले त्यहाँ चाहिँ
सबैलाई त्यो अनुभूति दिलाउने प्रयत्न चाहिँ म आफ्नो तर्फबाट म सधैँ गरिरहन्छु। 14औं महाधिवेशनको दोस्रो चरणको जुन निर्वाचन प्रक्रियामा चाहिँ तपाईँले वर्तमान सभापति शेरबहादुर देउवालाई समर्थन गर्नुभयो। तपाईँले पहिलो चरणमा तपाईँ आफै चुनाव लड्नुभयो। 51% कुनै पनि उम्मेदवारको नआइसकेपछि दोस्रो चरणमा जाँदा तपाईँले देउवालाई समर्थन गर्नुभयो। त्यसो हुनाले तपाईँले देउवासँग यसपटक मलाई जसरी पनि सहयोग गर्नु पर्यो भन्नुहुन्छ अब बुढा नीलकण्ठ गएर? जसरी पनि त भन्न मिलेन होइन। मलाई सहयोग गर्नुहोस् भन्छु, म उहाँको साथ सहयोग समर्थन र आशीर्वाद माग्छु। म भन्छु कि तपाईँकै मार्गनिर्देशन जुन यो कदमजमको प्रयत्न तपाईँले गर्नुभयो होइन। कदमजमको आदरणीय प्रदीप गिरी सैद्धान्तिक प्रतिपादक उहाँ हो भए पनि उहाँले चाहिँ सैद्धान्तिक रूपले यसको जन्म दिए पनि राजनीतिक रूपले जन्म दिने, राजनीतिक रूपले हुर्काउने, बढाउने, यसको संरक्षण सम्वर्धन गर्ने त सम्पूर्ण श्रेय त आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई जान्छ होइन। त्यसैले कदमजमको जुन श्रेय उहाँले माथि जान्छ भने उहाँले अब कदमजम थामुबाट चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा अगाडि बढाउने र उहाँले बारम्बार भनिरहनु भएको छ कि अब म युवालाई साथ दिन्छु, युवालाई अगाडि बढाउँछु भने म युवा पनि हो होइन। उहाँहरूको दाँजोमा रिलेटिभली उहाँहरूको दाँजोमा म युवा नै हो। त्यसैले उहाँहरूले युवाहरूमा पार्टीको भविष्य देख्नु भएको छ, युवाको काँधमा पार्टीको भविष्यको जिम्मेवारी सुम्पन्न खोजिरहनु भएको छ। त्यसैले मलाई विश्वास के छ भने म उहाँको साथ समर्थन सहयोग र आशीर्वाद प्राप्त गर्न सक्छु। त्यसको निम्ति म प्रयत्न गर्छु। एउटा पाच्य होला नहोला तपाईँलाई होइन, तर एउटा चाहिँ के हो भने कतै सभापति लडेपछि केन्द्रीय सदस्य पद सुरक्षित हुन्छ भन्ने मनोवृत्तिले, त्यो मनोभावले तपाईँ सभापतिको उम्मेदवार बन्न खोज्दै त हुनुहुन्न कतै? मलाई यो रमाइलो लाग्छ। यो के हो भन्दाखेरि धेरै साथीहरूले यस्तो कमेन्ट गर्नुभएको छ होइन। नेपाली कांग्रेसको केन्द्रीय सदस्य मनोनित हुनु कोही पनि सभापति लड्दैन। म मात्रै होइन, कुनै पनि व्यक्ति। ल म हारेँ, म त मनोनित भएँ, अरू हार्नु भएको पनि त मनोनित हुनुभएको छ नि होइन। केन्द्रीय सभापति हारेका मात्रै मनोनित हुनुभएको छैन, उपसभापति हारेको पनि मनोनित हुनुभएको छ। त्यसो कि उपसभापति मान्छे चाहिँ केन्द्रीय सदस्य मनोनित हुन लड्छन् त। महामन्त्री हारेका मान्छे पनि मनोनित हिजो पनि भएका थिए, आज पनि भएका छन् नि त। हिजो मनोनित हुँदा उहाँहरू के छ भनेदेखि उहाँहरू पनि त के छन् टिके हुनुहुन्थ्यो होला नि त, उहाँहरू पनि त मनोनित हुनुभयो होला नि त। आज पनि मनोनित हुनुभएको छ महामन्त्री हारेको मान्छे, सहमहामन्त्री हारेको मान्छे पनि मनोनित हुनुभएको छ होइन। केन्द्रीय सदस्य हारेको मानिस पनि केन्द्रीय सदस्य मनोनित हुनुभएको छ। त्यति मात्रै होइन, यो प्रदेश सभापतिहरू प्रदेशको निर्वाचनमा प्रदेश सभापतिमा हारेको मानिस पनि केन्द्रीय सदस्य मनोनित हुनु। त्यसो प्रदेशको के चुनाव चाहिँ मान्छे केन्द्रीय सदस्य मनोनित हुन लड्छन् त। त्यति मात्रै होइन, क्षेत्रीय सभापतिमा हारेको मानिस पनि केन्द्रीय सदस्य मनोनित हुनुभएको छ। त्यसपछि उहाँहरू चाहिँ केन्द्रीय सदस्य मनोनित हुन लडेको हो त होइन नि। के हुन्छ भने मनोनित गर्दै गर्दा आदरणीय सभापतिज्यूले कसलाई विश्वास गर्ने होइन, कसलाई मनोनित गर्दा उचित हुन्छ उहाँको त्यो व्यक्तिगत अधिकारको कुरा। मैले गएर मलाई मनोनित गर्नुहोस् भनेको पनि होइन। अनि म त गाउँमा थिएँ उहाँले मनोनित गर्दै गर्दाखेरि होइन। म त गाउँमा थिएँ, उहाँले चाहिँ मलाई मनोनित गर्नु होइन, उचित ठानेरै मनोनित गर्नु होला होइन, योग्य ठानेरै मनोनित गर्नु होला। र मैले आजसम्म उहाँले मनोनित गरेको कुरामा उहाँले जे सोचेर मलाई मनोनित गर्नुभयो त्यो मनोनित गरेको कुरामा उहाँलाई हिंताबोध हुने गरेर मैले कुनै काम गरेको छैन। पार्टीलाई दाग हुने, पार्टीलाई आँच आउने किसिमले मैले कुनै त्यस्तो गलत काम गरेको छैन। समाजलाई आँच आउने या राष्ट्रलाई आँच आउने किसिमको कुनै गलत काम गरेको छैन मैले। र युवा पुस्ता जुन युवाहरूको प्रतिनिधित्व गर्छु, युवा पुस्तालाई आँच आउने, युवा पुस्ताको लाई चाहिँ दाग लाग्ने गरेर मैले कुनै काम गरेको छैन। र म कदमजम थामु जुन उसबाट प्रतिनिधित्व गर्छु, कदमजम थामुले पनि शिर निहुराउनु पर्ने गरेर मैले कुनै काम गरेको छैन। बरु कदमजम थामुले शिर उचो गरेर भन्न सक्ने स्थिति छ कि कल्याण गुरुङ आज पनि इमान्दार छ, हिजो पनि इमान्दार थियो र भोलि पनि इमान्दार भएर देशको सेवा गर्छ, पार्टीको सेवा गर्छ। उसो भए नि तपाईँका सभापतिका उम्मेदवारी रहँदा तपाईँका एजेन्डाहरू के हुन्छन्? अघि तपाईँले केही त कुरा उकाउनु भएको छ। यो व्याख्यात्मक भन्दा पनि बुँदागत रूपमा भन्नु पर्यो भने तपाईँका सभापति पदका उम्मेदवारी रहँदा के एजेन्डा हुन्छ? पहिलो एजेन्डा त हेर्नुहोस्, म अहिले जुन यो जेनजीले उठाएको मागहरू छन् होइन, जस्तै सुशासनको कुरा छ होइन, भ्रष्टाचार शून्यको कुरा छ, त्यसै गरेर तपाईँलाई यो के अरे समृद्ध नेपालको कुरा छ होइन, त्यसै गरी समुन्नत नेपालीहरूको कुरा छ, नेपालीहरूलाई सम्पन्न बनाउने कुरा छ। र हामीले राष्ट्रिय एकता, सामाजिक सद्भाव र धार्मिक सहिष्णुता सहितको होइन, राजनीतिक सद्भाव सहितको एउटा राष्ट्रिय एकताको आवश्यकता छ होइन। त्यसलाई म चाहिँ अगाडि बढाउँछु कि वास्तवमा यो देशमा
जुन किसिमको गरिबी छ त्यो गरिबीलाई कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ, अवसर नपाएकालाई कसरी अवसर दिन सक्छौँ, न्यायमा सबैको पहुँच कसरी हुनसक्छ, सामाजिक न्याय सबैले कसरी प्राप्त गर्न सक्छन्, सामाजिक सुरक्षा सबैले कसरी प्राप्त गर्न सक्छन्, त्यसमा नेपाली कङ्ग्रेसको भूमिका के हुन्छ नम्बर 1। नम्बर 2, नेपाली कङ्ग्रेसभित्र रहेको सबै उमेर समूहहरू, सबै विचार समूहहरूलाई म एक ढिक्का बनाएर एकताबद्ध बनाएर पार्टीलाई एकताका साथ लिएर जान्छु। तेस्रो, नेपाली कङ्ग्रेसलाई अझ बढी लोकप्रिय पार्टी बनाउन नेपाली कङ्ग्रेसको भूमिका हैन नीति कार्यक्रमहरू म अझ बढी लोकप्रिय हुने किसिमले म लिएर आउँछु। चौथो कुरा के हो भने नेपाली कङ्ग्रेसको विधानमा नै अब परिवर्तन गरेर अब हामीले जस्तै के कुराहरू राख्दाखेरि वैधानिक व्यवस्थाहरू गर्दाखेरि पार्टी अझ बढी गतिशील हुन सक्छ हैन, त्यो गतिशील हुनको निम्ति वैधानिक व्यवस्था के गर्न सकिन्छ त्यो छलफलबाट म नेपाली कङ्ग्रेसको विधानमा केही संशोधन गर्ने काम गर्नेछु। त्यसै गरेर नेपालको संविधानमा लेखिएका कुराहरू, मौलिक हकका कुराहरू जुन धारा 16 देखि धारा 46 सम्म मौलिक हकका कुराहरू लेखिएका छन्, त्यसै गरी अन्य धाराहरूमा लेखिएका हक अधिकारहरू कानुन नबनेको कारणले प्राप्त भएको छैन। धारा 16 देखि धारा 46 सम्मका मौलिक हक अधिकारहरू संविधानको धारा 47 मा प्रष्ट लेखेको छ कि 3 वर्षभित्रमा कानुन बनाएर कार्यान्वयन गर्नु भनेर। आज संविधान जारी भएको 10 वर्ष हुँदाखेरि पनि ती कानुनहरू बनेका छैनन्, ती कार्यान्वयनमा आएका छैनन्। त्यसलाई कसरी नेपाली कङ्ग्रेसको प्रयत्न रहन्छ, यदि म सभापति भएँ भने धारा 16 देखि धारा 46 सम्मका मौलिक हक अधिकारहरूलाई कानुन बनाएर कार्यान्वयनमा ल्याउने, त्यसै गरी अन्य हक अधिकारहरू जुन चाहिँ कार्यान्वयनमा आएका छैनन् ती हक अधिकारलाई कार्यान्वयन ल्याउने। त्यस्तै नेपालकै संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्मका सङ्घीय तहका अधिकार, प्रदेश तहका अधिकार, स्थानीय तहका अधिकार, सङ्घ, प्रदेश र स्थानीय तहको एकल र संयुक्त अधिकारहरू चाहिँ कानुन नबनेको कारणले कार्यान्वयनमा आएका छैनन्। ती कुराहरू कानुन बनाएर कसरी चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ त्यो कुरालाई पनि लाग्नेछु। त्यसै गरी संविधानमा संशोधन गर्नुपर्ने केही विषयहरू हुन सक्छन् हैन, देशभित्रका आवाजहरूलाई कसरी समेटेर चाहिँ संविधान संशोधनको माध्यमबाट हामीले राष्ट्रिय एकताको प्रत्याभूति दिन सक्छौँ, हामीले कसरी सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राजनीतिक सद्भाव सहितको एउटा राष्ट्रिय एकता, बलियो राष्ट्रिय एकता चाहिँ हामीले प्रत्याभूत गर्न सक्छौँ। त्यसमा नेपाली कङ्ग्रेसको तर्फबाट के पहल हुन सक्छ, म सभापति भएँ त्यसको निम्ति पहल गर्नेछु। अब अर्को विषय, भदौ 23 र 24 गते जुन जेनजी नवपुस्ताले, हाम्रै सन्तानले जो देशमा चाहिँ राजनीतिक परिवर्तनको लागि, सुशासनको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि र चाहिँ अब पार्टीमा पनि नेतृत्वमा पुस्तान्तरणको लागि जसरी विद्रोह गरे, अब यसले चाहिँ एक तरिकाले भन्दा कङ्ग्रेस समर्थित 2/3 सरकारको नेतृत्व जुन एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्दै हुनुहुन्थ्यो, उहाँको बहिर्गमन पनि त्यही विद्रोहले गर्यो होइन। यो जेनजी विद्रोह पछिको राजनीतिक परिवर्तनलाई तपाईँ व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ? मूलतः यसले सामाजिक चेतनामा ठुलो परिवर्तन ल्याएको छ, मानिसमा भएको राजनीतिक चेतनामा ठुलो परिवर्तन ल्याएको छ र यो गुम्सिएर रहेको जुन एउटा आक्रोश थियो त्यो आक्रोश पोखिएको छ हैन। समाजले परिवर्तन चाहेको छ, युवाहरूले परिवर्तन चाहेको छ र हामी नेपालमै बसेर केही गर्न सक्छौँ। अनि त्यो परिवर्तन किनभने त्यो परिवर्तन चाहिँ सुशासनबाट मात्रै सम्भव छ, त्यो परिवर्तन भ्रष्टाचारमा शून्य सहनशीलताबाट मात्रै सम्भव छ र त्यसको निम्ति सबै राजनीतिक दलहरूमा परिवर्तन आउन आवश्यक छ र मुलुकका सबै इन्स्टिट्युसनहरूमा परिवर्तन आउन आवश्यक छ र संविधानका पनि शासकीय स्वरूपहरूमा केही परिवर्तनहरू गर्नुपर्नेछ, अरू केही कुराहरूमा परिवर्तन गर्नुपर्नेछ भनेर एउटा स्पष्ट सन्देश दिएको छ। त्यसैले त्यो स्पष्ट सन्देशको म सम्मान गर्छु। त्यो सम्मान मात्रै गरेर पुग्दैन, हामीले त्यसको लागि सक्रिय भएर काम पनि गर्नुपर्छ। र मैले 14औं महाधिवेशनमै म सभापतिको उम्मेदवार भएको नि। 14औं महाधिवेशनमा त आजभन्दा त म 4 वर्ष यङ्गर थिएँ नि त होइन। आज 4 वर्ष भयो महाधिवेशन, 4 वर्ष त यङ्गरै थिएँ। त्योभन्दा अगाडि पनि हामीले पार्टीभित्र चाहिँ युवा पुस्ताहरू आउनुपर्छ भनेर हामी लागिरहेकै थियौँ होइन। अहिले पनि लागिरहेका छौँ र म युवाकै नाताले पनि नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिमा उम्मेदवारी दिन्छु, प्यानलसहित उम्मेदवारी दिन्छु भनेर लाग्यो। तर हामी युवाहरूले पनि सोच्नुपर्ने, खास गरी नेपाली कङ्ग्रेसका युवाहरूले सोच्नुपर्ने कुरा के हो भने नेपाली कङ्ग्रेसभित्र केही साथीहरूलाई के लाग्छ भने उहाँहरूले मन पराएका केही मान्छे मात्रै युवा हुन्, हामी त युवै होइन जस्तो गर्नुहुन्छ उहाँहरू होइन। उहाँहरूले मन पराएका केही मानिसहरू चाहिँ नेपाली कङ्ग्रेसका युवा हुन्, हामी चाहिँ नेपाली कङ्ग्रेसका युवै होइन जस्तो गर्नुहुन्छ।
हामीले नेपाली कांग्रेसका युवाहरूले के बुझ्नुपर्छ भने पपुलिजम र असल बीचमा फरक हुन्छ। यदि हामी पपुलिजमको पछि लाग्यौँ भने त्यसले हामीले जुन देखेको सपना हो त्यो सपनाहरू चाहिँ पुरा नहुन सक्छ। र केही मानिसहरू यस्ता छन् जसले पपुलिजमको चाहिँ नारा लिएर हैन युवाहरूकै साथ लिएर युवाहरूकै काँध चढेर युवाहरूकै सहयोग लिएर युवाहरूको भविष्य बिगार्न सक्छन्। त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ नेपाली कांग्रेसका साथीहरू। र नेपाली कांग्रेसका साथीहरूले के बुझ्नुपर्छ भने युवाहरूको भविष्य बिग्रियो भने नेपाली कांग्रेसको पनि भविष्य रहँदैन, नेपालको भविष्य पनि के हुन्छ हामीले सोच्नुपर्छ। तपाईले एउटा नि यो जेनजी विद्रोहको जनादेश एउटा के पनि हो भने अघि नै भने सुशासन कायम गर्नु नै हो, भ्रष्टाचारलाई नियन्त्रण गर्नु नै हो। ट्रान्सपरेन्सी इन्टरनेसनलको एउटा रिपोर्टले नेपाल गत वर्ष 108औं भ्रष्ट देशहरूको सूचीमा पर्यो। त्योभन्दा पहिले नेपाल एक स्थान अगाडि 107औं देशको रूपमा थियो। भनेपछि भ्रष्टाचारले देश एक तरिकाले भन्दा चाहिँ यो भित्रभित्रै खोक्रो भइसकेको अवस्था तपाईले पनि अनुभूत गर्नुहुन्छ होला। तपाई सभापति भएको अवस्थामा कांग्रेसलाई एउटा सुशासनको पनि नेतृत्व गर्ने, भ्रष्टाचार नियन्त्रणको लागि निर्ममताका साथ कदम चाल्न सक्ने पार्टीको रूपमा तपाईले अगाडि बढाउन सक्नुहुन्छ? सक्नुहुन्न? त्यो चाहिँ सकिन्छ। कांग्रेसले भ्रष्टाचार न्यूनीकरण गर्ने हैन, कांग्रेसबाट जाने प्रतिनिधि सभा सदस्यहरूले त्यो किसिमको कानुन बनाउनु पर्यो, प्रदेश सभा सदस्यहरूले त्यो किसिमको कानुन बनाउनु पर्यो, स्थानीय तहमा रहनुभएका मानिसहरूले स्थानीय तहको कानुनहरू त्यो किसिमले बनाउनु पर्यो र काम पनि गर्नु पर्यो। कानुन मात्रै बनाएर भएन, कांग्रेसबाट सरकारमा जाने प्रतिनिधित्व गर्ने व्यक्तिहरूले त्यो किसिमको काम गर्नुपर्छ। र नेपाली कांग्रेसको म यदि सभापति भएँ भने मेरो स्पष्ट दृष्टिकोण के हो भने देशभित्रका इन्स्टिट्युसनहरूलाई हामीले सबल बनाउनुपर्छ, उहाँहरूलाई स्वतन्त्रपूर्वक काम गर्ने मौका दिनुपर्छ, कुनै राजनीतिक हस्तक्षेप गर्नु हुँदैन। तर अहिले त सबै निकायमा छ नि, संवैधानिक निकाय कुनै पनि अछुतो भएन। राजनीतिक दलहरूको चाहिँ भर्ती केन्द्र हुँदा त्यहाँ चाहिँ राजनीतिक नेतृत्वको चाहिँ आदेश मान्ने स्थिति अथवा निर्देशन मान्ने स्थितिमा त्यहाँ संवैधानिक अङ्गका चाहिँ भनौँ पदाधिकारीहरू हुनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ भनौँ अहिले जेनजी विद्रोह जुन भयो, यो विद्रोहले अब सचिन्छ त दलहरू? अब त्यही गल्ती नै त्यही भने त्यसलाई सुधार्नै पर्छ। त्यसलाई नसुधारिकन यदि हामीले पुनः राजनीतिक हस्तक्षेपको माहौल सृजना गर्यौँ भने राजनीतिक दलका केही नेताहरूलाई त त्यसले पृष्ठपोषण गर्ला, तर आम जनतालाई चाहिँ त्यसले राम्रो गर्दैन र जनताभित्र आक्रोश बढेर जान्छ नि। यो एउटा पुस्ताको आक्रोश होइन नि त, यो त चारवटा पुस्ताको आक्रोश हो। चारवटा पुस्ताको आक्रोश चाहिँ जेनजी समुदायको माध्यमबाट अभिव्यक्त भएको हो नि त हैन। त्यसैले यो त पुस्तादेखि सही रहेको जुन आक्रोश हो मानिसले देखे नि, हजुरबाउले गरेको कुरा नातिले भोगे सुने हैन, बाउले गरेको कुरो चाहिँ छोरोले सुने हैन। के हुन्छ भने अब हजुरबाउको पनि बुवाले गरेको कुरो चाहिँ बाउले सुने। त्यसरी के छ भने चार पुस्तादेखि मानिसहरूले यो देशभित्र चाहिँ सुशासन छैन, देशभित्र चाहिँ राजनीतिक हस्तक्षेप जताततै छ, देशभित्र चाहिँ भ्रष्टाचार व्यापक छ, महँगाई बढिरहेको छ, बेरोजगार बढिरहेको छ हैन, देश खोक्रो हुँदै गइरहेको छ भन्ने कुरा त यो चार पुस्तादेखि सुन्दा मानिसले त्यो हरेक मानिसको भित्र रहेको जुन आक्रोश थियो, वितृष्णाको तह निकै माथि पुगिसक्यो। त्यो आक्रोश चाहिँ के छ भने एकैचोटि यो ज्वालामुखी जस्तो आएको हेर्नुहोस् हैन। त्यसैले हामीले के हो भने त्यो आक्रोश अहिले पनि शान्त भएको छैन, मनभित्र छ। त हामीले त्यसलाई शान्त गर्ने भनेकै के हो भने सुशासन दिएरै हो। राजनीतिक दलहरूले हामीले सुशासनको निम्ति आफ्ना प्रयत्नहरू गर्नै पर्छ, हामीमा परिवर्तन ल्याउनै पर्छ, हाम्रो आफ्नो आचरणमा पनि परिवर्तन ल्याउनु पर्छ हैन। हामीले त्यो किसिमको काम गर्नै पर्छ, इमानदारपूर्वक गर्नुपर्छ। त्यसैले अब हामीले देशको बारेमा सोच्ने हो। हिजो पनि सोचेका थियौँ, आज पनि सोच्नुपर्छ र भोलि पनि सोच्नुपर्छ। र जुन ठाउँमा हामीबाट कमी कमजोरी भए ती कमी कमजोरीहरूलाई हामीले सुधार गरेरै लानुपर्छ। जहाँ परिवर्तन गर्नुपर्छ परिवर्तन गर्नुपर्छ। तर एउटा कुरा नि हजुर, तपाईँ मात्रै होइन कि नेपाली कांग्रेसका अरू नेताहरू पनि, नेपाली कम्युनिस्ट पार्टी जो अहिले प्रचण्ड नेतृत्वको पार्टी हो त्यहाँका नेताहरू पनि, एमाले नेताहरू पनि जहिले पनि अब हामी सच्चिएर अगाडि बढ्छौँ, देशमा सुशासन कायम गर्छौँ, व्यथिति अन्त्य गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्छन्। सेवा प्रवाहमा चाहिँ चुस्त दुरुस्तता, जवाबदेहिता, पारदर्शिता यो अपनाउँछौँ भन्छन्। तर कहिल्यै पनि हुँदैन। त्यसकै प्रतिबिम्बित अस्ति जेनजी विद्रोह पनि भयो होइन। सचिने भन्ने तर कहिल्यै नसचिने यो प्रवृत्तिको चाहिँ अन्त्य हुँदैन। हुन्छ जब कानुन स्ट्रङ बन्छ, कानुन नबनेसम्म हुँदैन।
यो चाहिँ व्यक्तिले कसैले गर्न सक्दैन। व्यक्तिले गर्ने भनेको पार्टीको जो नेतृत्व हुन्छ त्यो नेतृत्वले कानुन बनाउनलाई प्रमुख भूमिका निर्वाह गर्ने हो। हामीले दह्रो कानुन बनायौँ हैन, त्यो कानुन परिवर्तन हुनु गर्न सक्ने कानुन बनायौँ, संविधानमा ती कुराहरू लेख्यौँ, स्पष्ट रूपले लेख्यौँ भने मलाई के लाग्छ भने संसारको कुनै पनि तागतले नेपालमा चाहिँ यो भ्रष्टाचार शून्य हुनलाई रोक्न सक्दैन। हामी कानुनै त्यस्तो बनाउँछौँ फितलो, दुई अर्थ लाग्ने 3 अर्थ लाग्ने किसिमको कानुन बनाउँछौँ। हामीले स्ट्रङ कानुन बनायौँ भने त्यो कानुनको स्ट्रङ कार्यान्वयन गर्नै पर्ने बाध्य हुने किसिमकै कानुन बनाउनु पर्यो। बलियो कानुनी प्रावधान के हुन सक्छन् जसरी भ्रष्टाचार गर्नेहरूलाई दण्डित गर्ने मामिलामा? एउटा स्पष्ट कुरा के राख्नुपर्छ भने तपाईँले सबैभन्दा पहिले त यो हरेक मानिसको इन्कम जुन हुन्छ हेर्नुहोस्, सानैदेखि चाहे उसको 0 इन्कम होस् या उसको चाहिँ बिलियन माने अरबमा इन्कम होस्, हरेक व्यक्तिले हरेक वर्ष तपाईँलाई अडिटिङ गर्नुपर्ने, बुझाउनै पर्ने, बुझ्नु? त्यो हुँदा के हुन्छ भने र सुरुबाटै जस्तै उसको जन्म दर्ताको समयदेखि नै, उसले स्कुल पढ्ने समयदेखि नै, उसले कहाँ कहाँ जब गर्यो, के गर्यो, हरेकको चाहिँ हामीले यदि डेटा राख्यौँ भने कुन व्यक्तिको कहाँ कुन बिजनेस गरेर कति कमायो, उसले कति कर तिर्यो, त्यसै गरी वैदेशिक रोजगारबाट कति आयो, कतिपय मानिसहरू वैदेशिक रोजगारमा जानु भएको छ भने वैदेशिक रोजगारबाट पनि कति लिगल मनीहरू आयो हैन, त्यहाँ चाहिँ सम्बन्धित व्यक्तिले त्यो काम गरिरहेको छ कि छैन, काम गरिरहेको छ भने त्यहाँ ट्याक्स बुझाएको छ कि छैन, कि सम्बन्धित देशमा पनि त ट्याक्स बुझाउनु पर्छ नि त। ट्याक्स बुझाएको छैन भने ट्याक्स बुझाएको मनी चाहिँ लिगल हुन्छ, ट्याक्स नबुझाएको मनी चाहिँ इलिगल हुन्छ। भने ट्याक्स बुझाएका मनीहरू छन् भने ठिक छ, ट्याक्स बुझाएको मनी छैन भनेदेखि त्यसलाई हामीले चाहिँ गैरकानुनी त्यस्तै नेपालमा पनि ट्याक्स बुझाएर कमाएको छ भने ठिक छ, ट्याक्स नबुझाइ कमाएको छ भने त्यो चाहिँ इलिगल हो नि त। त्यो क्लियर हामी त्यसमा चाहिँ इलिगल कुरामा हामीले कुनै इफ एन्ड बट नगरिकन हामीले के छ भने यति सजाय हुन्छ है भनेर कठोर सजाय राख्यौँ। एकछिनलाई मान्नुहोस्, कुनै व्यक्तिले भ्रष्टाचार गरेको छ भने त्यो भ्रष्टाचार गरेको व्यक्तिलाई तहगत रूपमा 10 वर्षभन्दा माथिको हामीले कैद सजाय राख्यौँ, त्यो पनि मिना गर्न नपाउने। यदि कैद सजायको व्यवस्था गऱ्यौँ र सुरुबाटै हामीले इन्कमको डेटाहरू राख्यौँ भने मलाई लाग्छ त्यसले केही नियन्त्रण गर्न सक्छ, नम्बर 1। नम्बर 2, जति पनि कामहरू छन्, प्रशासनिक कामहरू छन्, सरकारी कामहरू छन् या कुनै पनि ठाउँका कामहरूमा चाहिँ यदि काम हुन सक्छ भने ठिक छ, काम हुन सक्दैन भने के कारणले काम हुन सक्दैन, यति समयभित्र किन काम हुन सकेन, कामको प्रकृति हेरेर 1 दिन 2 दिन 3 दिन 1 हप्ता कति लाग्छ हैन। त्यो चाहिँ के छ भने कामको प्रकृति हेरेर कामहरू छुट्याइदिने र त्यति समयभित्रमा काम भएन भने किन काम भएन उसलाई लिखित दिनु पर्यो। डकुमेन्ट पुगेन कि भने के डकुमेन्ट पुगेन हैन, डकुमेन्ट र कतिपय काम भएका छन् पनि डकुमेन्ट नपुगिकन पनि आफ्नो मान्छेहरूको काम भइरहेछ हैन, आफूलाई मन परेका मान्छेहरूको काम चाहिँ डकुमेन्ट नपुगिकन भएको छ। तर के छ भने आफूलाई मन नपरेको मानिसहरूको काम चाहिँ के छ भने डकुमेन्ट पुग्दा पनि भएको छैन भने त्यस्तो कुरामा चाहिँ गभर्मेन्टले चेक गर्न सक्छ, गर्नुपर्छ। त्यसलाई पनि चाहिँ भ्रष्टाचारको श्रेणीमा राख्नुपर्छ। त्यसलाई पनि भ्रष्टाचारको श्रेणीमा राखेर हामीले दण्डित गर्ने व्यवस्था गऱ्यौँ भने जनताका कामहरू चाहिँ सुचारू रूपले हुन्छन् हैन, नियमित रूपले हुन्छ र नियमित रूपले सुचारू रूपले हुँदा जनतालाई झन्झट महसुस गर्नु पर्दैन। यहाँ त सानो सानो कुरामा मानिसलाई लामो दुःख दिएको कारणले, लामो शास्ति दिएको कारणले त्यो भएको नि। अर्को, न्याय निरूपण पनि छिटो गर्ने व्यवस्था गर्नु पर्यो। कसरी न्याय निरूपण छिटो हुन सक्छ, किन यो लेन्दी प्रोसेस जुन हुन्छ, लामो समय न्याय निरूपणमा लाग्दाखेरि मानिसले चाहिँ न्याय पाउँदाखेरि पनि मानिसलाई न्याय पाएको अनुभूति नहुने, जसले न्याय पाउनुहुन्न उहाँले त झनै त्यो अनुभूति गर्ने कुरै भएन हैन। त्यसैले न्याय निरूपणको व्यवस्था पनि हामीले एकदम कसरी शीघ्र हुन सक्छ, कसरी द्रुत गतिमा हुन सक्छ त्यो चाहिँ व्यवस्था गर्नुपर्छ। अब न्याय निरूपण गर्ने निकाय भनेको न्यायालय नै हो। न्यायालयमा पनि अहिले चाहिँ के भने जेनजी विद्रोहले पनि भन्यो कि, त्यसपछि कतिपय जेनजी अगुवाहरूले भनिरहेका छन् कि न्यायालयमा दलका प्रतिनिधि छन्। अब हुन पनि के हो भने दलहरूले संवैधानिक जुन परिषदमा जुन विपक्षी दलका नेता होस् या सत्तारूढ दलका नेता होस् या चाहिँ भनौँ संवैधानिक निकायहरू, त्यसका पदाधिकारीहरू बिचमा चाहिँ भागबण्ड गरेर अनौपचारिक रूपमा भागबण्ड गरेर न्यायाधीशको नियुक्ति हुन्छ हैन, अथवा भनौँ सरकारका विभिन्न संवैधानिक निकायमा पदाधिकारी नियुक्त हुन्छन्। यस्तो अवस्थाले नि न्यायमा निष्पक्षता, न्यायमा विश्वसनीयता र न्याय पाएको र नपाएको बीच दुईटैले, पीडितले पनि न्याय पाएको अनुभूति
र पीडितले पनि म दण्डित भएको अनुभूति गर्न सक्छन् त अनि दलका प्रतिनिधि न्यायालयमा हुँदा? म सम्मानित अदालतको सम्मान गर्छु हैन, सम्मानित न्यायाधीशज्यूहरूको पनि म सम्मान गर्छु हैन। त्यसैले सम्मानित अदालत र सम्मानित न्यायाधीशहरूको मैले सम्मान गर्दै यो विषयमा केही भनिनँ। तर म एउटा कुरा चाहिँ स्पष्ट के भन्छु भने हामीले इन्स्टिट्युसनहरूमा यो राजनीतिक हस्तक्षेप चाहिँ गर्नु हुँदैन। हामीले इन्स्टिट्युसनहरूलाई निष्पक्ष राख्नुपर्छ हैन। उहाँ त्यहाँका नियुक्तिहरू हामीले पारदर्शी गर्नुपर्छ र उहाँहरूलाई काम गर्न पनि निष्पक्ष र निर्भीक तरिकाले काम गर्ने वातावरण, त्यो किसिमको कानुनी संवैधानिक वातावरण हामीले निर्माण गर्नुपर्छ। राजनीतिक दलहरूले संवैधानिक वातावरण र कानुनी वातावरण निर्माण गर्ने हो। राजनीतिक दलहरूले कहीँ पनि हस्तक्षेप गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। कांग्रेसको सभापति भएको अवस्थामा तपाईले एउटा दलको नेतृत्वबाट निर्वाह गर्ने भूमिका यो पनि हुन्छ हो। म यसलाई चाहिँ एकदम गम्भीरताका पूर्वक हेर्छु र सम्मानित सर्वोच्च अदालतदेखि सम्पूर्ण अदालतहरूको सम्मान गर्छु। सम्मानित सम्पूर्ण न्यायाधीशहरूको पनि म सम्मान गर्छु। सम्मान र आदर गर्दै म एउटा कुरा चाहिँ के भन्छु भने राजनीतिक दलले गर्नुपर्ने भूमिका, सुशासनको निम्ति जे भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका निर्वाह गर्न म नेपाली कांग्रेसको सभापति भएपछि म त्यसमा चाहिँ दत्तचित्त भएर लाग्छु। अन्तिममा एउटा विषय जोड्छु र कार्यक्रम टुङ्ग्याउँछु। अब प्रतिनिधि सभा चुनाव 21 फागुनमा हुँदैछ। अब कतिपयले चाहिँ चुनाव हुनेमा पनि संशय प्रकट गरिरहेको अवस्था पनि छ। भलै चुनाव भएको अवस्थामा अब अहिले चाहिँ के भने पूर्व क्षेत्रबाट, देशको पूर्वी भेगबाट धरानका मेयर हर्कराज साम्पाङले श्रम संस्कृति पार्टी गठन गरेर त्यहाँ चाहिँ भनौँ पूर्वी क्षेत्रमा उनी चाहिँ घुमफिर गरेर जनता कहाँ पुगेर पश्चिम भेगतिर जाँदैछन्। एउटा नयाँ शक्तिको रूपमा उदय हुने छनक उनले देखाएको अवस्था पनि छ। अर्कोतिर हिजो नेपाल विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशक भइसकेका र अहिले चाहिँ सरकारको ऊर्जा तथा जलस्रोत मन्त्री, भौतिक पूर्वाधार मन्त्री र शहरी विकास मन्त्रीको जिम्मेवारी सम्हालेका कुलमान घिसिङले पनि उनी संरक्षक रहेर उज्यालो नेपाल पार्टी गठन गरिसकेको अवस्था छ। यस्ता नयाँ दलहरू यो चुनाव अगाडि धेरै चाहिँ भनौँ स्थापना भइसकेका छन्, निर्वाचन आयोगमा दर्ता भइसकेको अवस्था छ। यी नयाँ दलहरूलाई जेनजीहरूले पनि समर्थन गरेको हो कि भन्ने बुझिन्छ। त्यसो हुँदा कांग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूलाई गम्भीर धक्का दिन सक्छन् भन्ने लाग्दैन यो आउने चुनावमा यी नयाँ दलहरूले? नै गम्भीरै धक्का दिन्छ भनेर त म भन्न सक्दिनँ, तर धक्का दिने स्थिति चाहिँ रहन्छ। किन स्थिति रहन्छ भने एउटा त राष्ट्रिय राजनीतिक दलहरूको यो जेनजी आन्दोलनपछि लगभग 10% पपुलर मत चाहिँ घटेको छ। यो सबै दलहरूको घटेको छ, त्यो हामीले एक्सेप्ट गर्नुपर्छ। दोस्रो कुरा चाहिँ आम जनतामा एउटा जुन आयो यो परिवर्तनको लहर, त्यसमा चाहिँ जुन दलहरूले खेल्नुभएको भूमिका छ या जुन नयाँ दलहरू खुलेको छ त्यो नयाँ दलहरूले केही न केही प्रभाव चाहिँ पार्नु नै हुन्छ हैन। उहाँहरू आफू कति प्रभाव पार्नुहुन्छ त्यो उहाँहरूको सक्रियतामा निर्भर गर्छ अनि उहाँहरू कति सक्रिय बन्नुहुन्छ त्यसले उहाँहरूको दल कति प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ के छ भने त्यसले प्रश्न पार्छ। र जहाँसम्म के हो भने मलाई चाहिँ कस्तो लाग्छ भने 65% मतहरू चाहिँ यो पुराना राजनीतिक दलहरूमै हुन्छन्, उनीहरूले होल्ड गर्छन् पुराना राजनीतिक दलहरू। 45% मतहरू चाहिँ नयाँ राजनीतिक दलहरूले होल्ड गर्न सक्ने सम्भावना देख्छु। 35% हैन। र 35% मत चाहिँ नयाँ राजनीतिक दलहरूले होल्ड गर्न सक्ने स्थिति चाहिँ म देख्छु हैन। उहाँहरूले 35% मतहरूमा अब कति उहाँहरूको सक्रियता, अब दल राष्ट्रिय राजनीतिक दलहरूको सक्रियता बढ्यो भने त्यो 35% मत घट्दै गर्दै यता बढ्दै जान्छ हैन, 65बाट बढ्दै जान्छ। यदि उहाँहरूको सक्रियता बढ्यो भने उहाँहरूको 35 बढ्छ र यता 65 गर्छ। मुख्य के हो भने अहिले जुन नयाँ राजनीतिक दलहरू खोलिरहनु भएको छ त्यो सकारात्मक कुरा हो, लोकतन्त्रको विशेषता हो, त्यसको म हार्दिक स्वागत पनि गर्न चाहन्छु। दलहरू खुल्नुपर्छ हैन। हामीले अहिंसात्मक रूपले शान्तिपूर्ण तरिकाले नै राजनीतिक परिवर्तन गर्ने हो, वैधानिक माध्यमबाट संवैधानिक माध्यमबाटै हामीले राजनीतिक परिवर्तन गर्ने हो, बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक विधिबाटै गर्ने हो नि। त्यसलाई विश्वास राखेर दल दर्ता गरेर हैन दल खोलेर जुन आउनुभएको छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँहरूको सक्रियतामा निर्भर गर्छ कि उहाँहरूको दल कति प्रभावकारी हुन्छ, कतिवटा चाहिँ प्रतिनिधि सभामा चुनाव जित्छ। र अहिलेको प्रतिनिधि सभा फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन कुनै सामान्य निर्वाचन होइन। हिजोको जस्तै प्रधानमन्त्री बनाउने नबनाउने या सरकार बनाउने वा नबनाउने कुरा त्यो तहसम्म मात्रै सीमित रहने यो प्रतिनिधि सभाको निर्वाचन होइन। यो विशिष्ट परिस्थितिमा भएको विशिष्ट प्रतिनिधि सभाको निर्वाचन हो। यसले भोलि संविधानमा के कुराहरूमा परिवर्तन गर्नुपर्छ, राष्ट्रमा आएका समस्याहरूलाई या आम जेनजीका
जुन मागहरू छ त्यो मागहरूलाई सम्बोधन गर्नुको निम्ति संविधानमा के सम्बोधन गर्नुपर्छ, राष्ट्रिय शक्तिहरूलाई एकत्रित गर्न, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राजनीतिक एकता कायम गर्दै राष्ट्रिय शक्तिहरूलाई एकताबद्ध गराएर राष्ट्रिय एकतालाई अझ बढी मजबुत बनाउनुको निम्ति संविधानमा के परिवर्तन गर्नुपर्छ। यी सबै कुराहरू आउने प्रतिनिधि सभाको काँधमा आउँछ, त्यो जिम्मेवारी रहन्छ। त्यसैले गहन जिम्मेवारी बोकेर विशिष्ट परिस्थितिमा आउने प्रतिनिधि सभा आउँदैछ। त्यसैले हामीले के हो भने अहिलेको निर्वाचनलाई हामीले विशिष्ट किसिमले बुझ्नुपर्छ र अहिलेको निर्वाचनमा हामीले शान्तिपूर्ण रूपले सबै सहभागी हुनुपर्छ, एकअर्कामा राजनीतिक सद्भाव राख्नुपर्छ, सामाजिक सद्भाव र धार्मिक सहिष्णुता राख्नुपर्छ र शान्तिपूर्ण र अहिंसात्मक तरिकाले हामीले निर्वाचनमा भाग लिएर यी निर्वाचनलाई भव्यता र सभ्यतापूर्वक हामीले सम्पन्न गराउन लाग्नुपर्छ। किनकि यदि फागुन 21 गतेको निर्वाचन भएन, बरु 5 चरणको सट्टा 7 चरणमा गरौँ, 7 चरणमा गर्दा सेक्युरिटीको समस्या पनि हुँदैन, हिमालमा हिउँ पर्छ भने बरु वैशाखको दोस्रो साता गरौँ हैन। तर के हुन्छ भने अब तराईमा पनि हुस्सु लाग्छ भने अब हेरेर 7वटा प्रदेशमा चाहिँ 7 चोटि गर्ने हो कि एउटा प्रदेशमा 1 चोटि, मौसम अनुकूल हेरेर निर्वाचन गर्न सकिन्छ। मौसम र सुरक्षाले पनि दृष्टिगत गरेर, मौसम र सुरक्षा दुवैको दृष्टिकोण गरेर हामीले के हो भन्दाखेरि 7 चरण भएन भने 8 चरण 9 चरण गरौँ। तर फागुन 21 गतेबाट सुरु गरेर हामीले जहिले सकिन्छ 2 महिना 3 महिनामा सक्ने गरेर चाहिँ हामीले यो फागुन 21 गतेको निर्वाचन चाहिँ सुरुवात फागुन 21 गतेबाटै गर्नुपर्छ। जसरी पनि फागुन 21 मै हुनुपर्छ चुनाव, त्यो डेट पछाडी सार्नु हुँदैन, त्यो डेट सार्नु। यदि राजनीतिक सङ्कट निम्ति आउँछ, ठुलो राजनीतिक सङ्कट निम्ति आउँछ। त्यति मात्रै होइन, फेरि अहिलेको निर्वाचन सर्ने बित्तिकै के हुन्छ भने तपाईँलाई बङ्गलादेशमा जसरी यो अब चुनावको डेट तोक्नुहोस् भनेर सबैले भनिरहनु भएको छ, तोक्ने स्थिति अहिलेसम्म बनेको छैन नि त, राजनीतिक सहमति त्यहाँ बन्यो। त्यस्तै हामीले पनि भोलिको दिनमा के छ भने चुनावको तिथि तोक्नुहोस् भनेर खालि चुनावको तिथिको लागि सडक आउनुपर्ने स्थिति हुन्छ। कम्तीमा अहिले चुनावको तिथि तोकिएको छ, सबै राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू, नयाँ दल दर्ता गर्नुभएको राजनीतिक दलहरू सबैजना चाहिँ के छ भने चुनावमा भाग लिन सहमत हुनुहुन्छ भने यो समयमा कुनै पनि बहानामा, कुनै पनि हालतमा फागुन 21 को निर्वाचन सार्नु हुँदैन। त्यसले देशलाई ठुलो दुर्घटनातर्फ लिएर जान्छ र हामीले अहिले भएको जति पनि समस्याहरू छ यो समस्याको समाधान गर्ने भनेकै फागुन 21 गते पछि आउने जुन प्रतिनिधि सभा हो, त्यो प्रतिनिधि सभाले जुन लोकतान्त्रिक पद्धति मूल बाटोबाट अलिकति डिरेल भएको थियो र नेपालको संविधान अलिकति मूल बाटोबाट अलिकति डिरेल भएको छ, त्यसलाई चाहिँ नेपालको संविधानलाई पनि मूल बाटोमा ल्याउँछ र बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक पद्धतिलाई पनि मूल बाटोमा लिएर आउँछ। तर एउटा कुरा के देखिन्छ भने निम 2007 सालको क्रान्तिको मूल शक्ति नेपाली कांग्रेस, जुन 7 सालको क्रान्तिपछि जुन 15 सालको आम चुनाव भयो त्यसमा एउटा चाहिँ भनौँ 2/3 बहुमत सहितको एउटा शक्तिशाली दल बन्यो र सरकार पनि बनायो। 46 सालको जुन जनआन्दोलनपछि फेरि कांग्रेस सत्तामा चाहिँ आयो, जनादेश प्राप्त गर्यो र पछि त्यो विद्रोही शक्ति चाहिँ फेरि पनि शक्तिमा फर्केको स्थिति हो कि त्यो दुईटा चाहिँ परिघटनालाई, दुईटा चाहिँ कालखण्डको परिघटनालाई हेर्ने हो भने त्यस्तो देखिन्छ। 64 मा जतिखेर पहिलो संविधान सभा चुनाव भयो विद्रोही शक्ति माओवादी चाहिँ एउटा बलियो शक्तिको रूपमा देखा पर्यो हैन। अब यसपटक जेनजी विद्रोहबाट जेनजी समर्थित शक्तिहरू नै शक्तिमा आउँछन् कि भन्ने कतिपय राजनीतिक विश्लेषकहरूको विश्लेषण पनि सुनिन्छ। त्यसो हुँदा कतै त्यस्तो अवस्था भयो भने जनताले विद्रोही शक्तिलाई नै मन परायो भने नेपाली कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट लगायतका दलहरू हिजोको प्रजा परिषद, गोर्खा परिषद जस्तो हैसियतमा पुग्दैन? त्यस्तो हुँदैन। के भन्छ जनता भगवान हो, हेर्नुहोस्, मतदाता भगवान हो। डेमोक्रेसीमा जनताभन्दा ठुलो केही पनि हुँदैन, मतदाताभन्दा ठुलो केही। मतदाता भगवान हो, मतदाताले जे निर्णय गर्नुहुन्छ हामी स्वीकार्छौँ। कहिलेकाहीँ के हुन्छ भने जस्तै हामी 64 को निर्वाचनमा हामी सानो दलमा थियौँ नि त, फेरि हामी बढेर ठुलो दल भयौँ नि त। डेमोक्रेसीमा के हुन्छ भने डेमोक्रेसीको सुन्दर पक्ष भनेकै त्यही हो कि एउटा मात्रै दल सधैँभरि शासन सत्तामा रहिरहँदैन, उसको लोकप्रियता कहिले घट्न सक्छ र घटेको लोकप्रियता पनि बढ्न सक्छ। जस्तै श्रीलङ्काकै उदाहरण हेर्नुभयो भने वर्तमान राष्ट्रपति 3 वर्ष अगाडि तपाईँलाई चुनाव हुँदै गर्दाखेरि त्यहाँ चाहिँ जम्मा 3% मत ल्याउनु भएको, 3% मत ल्याउनु भएको राष्ट्रपतिको उम्मेदवार आज निर्वाचित हुनुभएको छ नि त। त्यसैले कहिले के हुन्छ भने एकदमै पपुलर मत, जस्तै हिजो हामी एकदमै पपुलर कहिलेकाहीँ बहुमतमा आयौँ, कहिलेकाहीँ एकदमै कम सिट पनि आएको छ, फेरि हाम्रो सिट बढेको छ, फेरि हामी कम भएका छौँ हैन। अब अहिले नै हेर्ने हो भने विघटित प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल त नेपाली कांग्रेस नै थियो नि। फेरि ठिक छ,
यदि आम जनताले हामीलाई रुचाउनु भएन भने हामी सानो दल होला, तर हामी प्रयत्न गर्न छोड्दैनौँ हैन। फेरि हामी अर्को चुनावमा फेरि ठुलो दल भएर आउँला। त्यसले के हुन्छ भने मैले अघि भने नि दलको सक्रियतामा निर्भर गर्छ त्यो दल कति प्रभावकारी छ भनेर। त्यो दल जनता कहाँ कति पुगेको छ त्यसमा निर्भर गर्छ। त्यसैले दलहरूको निम्ति जनता भगवान हो। दलहरूले जनताले चाह्यो भने दलहरू जीवित रहन्छन्। दल जनताले चाहनुभयो भने दलहरू चाहिँ ठुलो दलको रूपमा रहनुहुन्छ, जनताले चाहनु भयो भने सानो दलको रूपमा रहनुहुन्छ। त्यसैले अवस्थामा पुग्न सक्छन्। त्यसैले के हो, त्यसैले हाम्रो लागि नेपाली कांग्रेसको लागि या राजनीतिक दलहरूको लागि जनता भगवान हो। जनताभन्दा ठुलो हाम्रो लागि अरू केही कुरो छैन। जनतालाई हामी भगवान मानेर हिँड्छौँ, उहाँहरूको पूजा गर्छौँ। उहाँहरूले जे हामीलाई भन्नुहुन्छ हामी त्यही बाटोमा जान्छौँ। संवादको लागि धन्यवाद छ। यहाँ धन्यवाद।